चारो खोज्छ यो चिसुले चिल्दैन कस्तो बाटोले चाहिँ छोडेको भाउँछ मेरो गफ दिन्छ यस्तो सानोमा कसो नाले चाहिँ कस्तो फक Esto gusta gasluto esto voy a hablar se te salió pan con que se pan con no nunita Dan भनेको भुल्यो गर्छ भन्दै खान्छ नि त अनि म कति जति मुद्दैन होला अब डक्टर लानु होला नि चारो चाहिँ ए कता भोगी जाँदैछ एउटा एउटा कहाँ केटाकेटी जस्तो
सफा पो धोएछ त हौ भान्जीले त मेरी भान्जीले सफा धोएछन् कसले मम्मी त मन्जिताको यो नौरानी नौरान गरेपछि निस्किन्छ होला के हुन्छ घाटा गुलु के ठिक पानी नि मैले बारेको त ल्यागो एकै पो मागेको के दिए जातिहरू ए खाना बेसु रहेछ सिमु कस्तो सिधा भयो उ पनि सुत्छ पनि चारो पनि ल्याए मुतिया यस्तो के कलेक्सन जोरा रहेछ यस्तो तिमी देखाउँछु यो चारो हैन हेर अन्डा जस्तो है हामी हैन यो एकछिनबाट के अन्डा दिनमा कलर मेरा दुईटा लु लगेर बाहिर घाममा जाऊ एकछिन घरदेखि लिएको नि ए डरे यो भएको खाइछ भने के टक्कै परेछ त किन यस्तो पाराले अलिकति पठाएको पर्दा सबै ढिलो भएको छ किराले खाएको नि त बुढो कसरी
के भयो फुलेन त यस्तो पो भयो त आलु फुलेन नै के भयो त्यही भएर उ गर्नुपर्छ चट्टसँगको प्याज हाम्रो पानपुरी नै फुलेन के यो मेरो घरमा थियो पनि कतिखेर आइपुग्नु भयो कहाँ कता सानीले काट्यो सुकेर यस्तो भएको त के थियो होस् त यहाँ बसाइदिनु बोटुका तालको पनि ल्याउन कान्छी लाइछ सन्जिता र हेर्नुमा उसलाई देऊ बुवाले एक ठाउँमा पानी चाहिँ ए फोटो त्यो पनि ला छिरीको मेटा मेरो पनि चुयो नि पानीपुरी चाहिँ सानो के गरेछ नखेल्ने के भयो मेरो मुखमा नटेरेर पानी नै अड्डेन हौ यत्रो हाम्रो मुखेर हटेन घाँटी मल्जियो भने
कसले पानी पुखायो तल नि यति चाहिँ काट्नुमा कटुवाले ढाँट यति पानी जानु पर्छ पैसा नि परेछ त नि उतै छ त नि पानी त सानो सबै चुहाउँछ पानी जति चाहिँ अनि भरे हुँदैन लास्टमा आइयो